इमेज संवादका प्रायोजक Berger Silk. Luxury, smooth and unique textures. Haridwar. एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पुष्टबहादुर बोगटीको असामयिक अनि दुःखद निधन भएको छ। हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। एकीकृत माओवादीका उपाध्यक्ष पुष्टबहादुर बोगटीसँग हामीले केही समय अगाडि राजनीतिक अन्तर्वार्ता गरेका थियौँ। विशेष गरेर एकीकृत माओवादीको विषय र संविधान निर्माणको विषयमा। अब हामीले भौतिक रूपमा उहाँसँग अर्को अन्तर्वार्ता गर्न सक्ने अवस्था छैन। उहाँले भौतिक रूपमा हामीबाट बिदा लिइसक्नु भएको छ। तर पुष्टबहादुर बोगटीले एकीकृत माओवादी किन मुलुकको तेस्रो शक्ति बन्नु पर्यो भन्ने गम्भीर अनि स्पष्ट समीक्षा हाम्रो कार्यक्रममा गर्नुभएको छ। साथमा संविधान निर्माणको लागि यस्ता जटिलताहरू हुन सक्छन् र त्यो जटिलतालाई चिर्दै अबको बाटो यो हो, यसरी अगाडि बढियो भने समयभित्र संविधान बन्न सक्छ भनेर बाटो पनि सुझाउनु भएको छ। त्यसैले उहाँप्रति सच्चा श्रद्धाञ्जली दिन चाहने एकीकृत नेकपा माओवादीका नेता, कार्यकर्ता अनि सम्पूर्ण राजनीतिक दल र जनताहरूले यो अन्तर्वार्तालाई मनन गरियो भने अबको बाटो यो हो, उहाँले सुझाउनु भएको बाटो यस्तो रहेछ भनेर मनन गर्न सकिन्छ र त्यो बाटोमा हिँड्न सकियो भने मुलुकले पनि केही गति लिन सक्छ भन्ने हामीलाई पनि विश्वास लागेको छ। यसर्थ एकीकृत माओवादीका उपाध्यक्ष पुष्टबहादुर बोगटीप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सोही कार्यक्रम जस्ताको तस्तै पुनः प्रसारण गर्ने अनुमति चाहन्छौँ। स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। धेरै लामो समयपछि आज तपाईसँग कुरा गर्दैछु म। 2-3 वर्षको अन्तरालपछि नै होला। त्यस्तै होला। यो 3 वर्षमा 3 वर्षकै यता हेर्ने हो भने धेरै परिवर्तन भयो। पहिलो शक्ति, पहिलो पार्टी बनेको, प्रभावशाली पार्टी बनेको माओवादी अहिले तेस्रो पार्टी बन्यो। संविधान सभाको चुनाव भयो। यो परिवर्तनमा महत्त्वपूर्ण योगदान माओवादीको रह्यो। दोस्रो निर्वाचनसम्म आइपुग्दाखेरि 5 वर्षको यो अवधिमा तपाईहरूलाई जनताले फेरि किन त्यसो गर्यो होला नि त? नेपाली जनताले पहिलो पार्टीको रूपमा अगाडि ल्याउने काम पनि भयो हैन। दोस्रो पटक चाहिँ के भयो भन्दा अब केही हाम्रा उदारताहरू पनि रहे त्यहाँ हैन। हामीले समीक्षामा भनेका छौँ माओवादीसँग जो अपेक्षा नेपाली जनताले गरेका थिए, यद्यपि ती अपेक्षाहरू अहिले सबै पुरा गर्न सकिन्थ्यो सकिँदैन थियो। देशको समग्र परिस्थिति, सङ्क्रमणकाल यो सबै आफ्नो ठाउँमा छन्, त्यसलाई पनि स्पष्ट गर्नुपर्ने कुरा हुन्थ्यो। तर पनि जुन अपेक्षा एकीकृत नेकपा माओवादीसँग चाहिँ नेपाली जनताले गरेका थिए त्यसलाई हामीले पुरा गर्नको निमित्त कयौँ त वातावरणले पनि दिएन।
कयौँ कुराहरू हामीले आफैले स्पष्ट गर्न पनि सकेनौँ र कयौँ विषयमा चाहिँ हाम्रो आफ्ना पनि अलिकति उदारताहरू रहे। तर माओवादीका नेताको र संस्थागत रूपमै आचरणमा सुधार आएन। धरातल बिर्से माओवादीका नेताहरूले मोजमस्तीमा लागे, हत्या हिंसामा लागेका र चाहिँ अपराधी न्यायालयले घोषित गरेका मान्छेलाई संरक्षण दियो माओवादीले। अनि धेरै कुराहरू चाहिँ माओवादी सम्पत्ति जुटाउन सोर्नतिर चाहिँ लागे, सम्पत्ति कमाउनुपर्छ भन्नेतिर माओवादीका नेताहरू लागि, कार्यकर्तामा वितृष्णा भयो। अनि तपाईँले अघि भनेको जस्तो जनताले जुन आशा भरोसा गरेका थिए पहिलो निर्वाचनमा त्यो यो बिचमा पुर्याउन सकिन। मैले यति धेरै आरोप विनम्रताका साथ यहाँलाई लगाएँ, जसको कारण तेस्रो पार्टी पनि हुनु पर्यो भन्यो भने पहिलो कुरा के भन्नुभयो भने आचरणको कुरा गर्नुभयो। निश्चित रूपमा हामी शान्ति प्रक्रियामा आइसकेपछि हाम्रा आचरणहरूमा क्रमशः स्खलनहरू आउन थाले होइन। जनताले जो अपेक्षा गरेको हो त्यो अनुसार भएन, यो कुरा सत्य हो। तर फेरि यति होइन जति चाहिँ फेरि भन्न खोजिन्छ। एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जुन पार्टी जसरी अगाडि बढिराखेको हो त्यसले त्यही आदर्शलाई र त्यही प्रक्रियालाई निरन्तरतामा लगिराख्यो अथवा त्योभन्दा अगाडि विकास गरेर लग्यो भनेपछि त्यसको सकारात्मक पाटो हुँदो रहेछ। तर त्यहाँबाट अलिकति पछि फर्क्यो, त्यहाँबाट थोरै मात्रै पनि स्खलन आयो भनिसकेपछि फेरि त्यसको मूल्याङ्कन अर्को ढङ्गले हुँदो रहेछ होइन। अब यो आचरणकै सवालमा हामीले हेर्नु पर्दाखेरिमा अब अरूलाई अहिले दोष लाउने कुरा भएन, के भन्दा आफ्नो कुरो हो। तर हामीमा केही स्खलन आएको त हो, तर यसको अर्थ यो होइन कि अरू राजनीतिक पार्टीहरू भन्दा पनि गए गुज्रेका हौँ हामी भन्ने चाहिँ त्यो होइन। तर अलिकति स्खलन आएको हो, यसमा मान्यो पहिलो कुरो है। दोस्रो कुरो तपाईँले जो हत्या हिंसाका मान्छेलाई संरक्षण दिने भन्ने कुराहरू आयो, अब यसमा चाहिँ हामी फेरि सहमत हुन सक्दैनौँ। किनभने अहिले जुन ढङ्गले हत्या हिंसामा लागेका मान्छेहरूलाई संरक्षण दियो भनेर जसरी प्रचार भइराखेको छ र कहिलेकाहीँ यस्तो आन्दोलन पनि हुन खोज्छ, त्यो पाटोमा यसो मतलब आन्दोलनभन्दा विरोधका स्वरहरू उठ्न खोज्छन्। अब यो चाहिँ हामीले एउटा कुरा त हामी सबै जब हामी हिंसात्मक आन्दोलनमा हामी सबै लागेका थियौँ भने होइन, पार्टीको मूल पोलिसी नै त्यो थियो, कार्ययोजना नै त्यो थियो भनिसकेपछि त्यहाँ चाहिँ कोही व्यक्ति अमुक व्यक्ति चाहिँ हिंसा हत्यामा संलग्न भएको कोही नभएको भन्ने होइन। नीतिगत रूपमा भन्नुपर्दा त हामीले हत्या हिंसाको नेतृत्व गरेर आदेशै दिएर होइन, सङ्घर्षका रूपहरू तोकेर यो ढङ्गले चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले जाँदाखेरि त पार्टीको प्रमुख अध्यक्षै हुनुहुन्छ होइन। त्यसपछि चाहिँ अर्को दोस्रो वरियताको चाहिँ नेता बाबुराम भट्टराई हुनुहुन्छ है। नारायण काईजी पछि एकतामा आउनुभयो, तर अब अहिले नैतिक रूपले उहाँले पनि लिने कुराहरू भयो। जस्तो म भएँ होइन, हामी सबै यो आन्दोलनको नेतृत्व गरेर गएका हौँ। त्यस कारणले अहिले चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको अलिकति खण्डीकृत गरेर विषयहरूलाई उठाएर हत्या हिंसामा भन्न खोजिएको छ, यसमा हामी पछि त विश्लेषण होला होइन, पछि विश्लेषण पक्कै पनि होला। तर त्यसले पनि तपाईँहरूलाई आलोचित जनता बीचमा बनायो कि माओवादी स्वतन्त्रताको पक्षधर हो कि होइन, माओवादी मानवाधिकारको पक्षधर हो कि होइन, माओवादी विधिको शासनको पक्षधर हो कि होइन, माओवादीले शासन यदि यो मुलुकमा चलाउने हो भने जनता निर्भीक र स्वतन्त्र हुन सक्छन् त त्यसो भए भन्ने प्रश्न त उब्जियो कि त्यो सामना अहिले पनि गर्नुपर्छ कि तपाईँहरूले? होइन, एउटा कुरा त सामना त अब हरेक चिजको गरेर जानुपर्ने कुरा हो। त्यस कारणले गर्नुहुन्न भन्ने होइन, सामना गर्ने कुरा हो। हामी न्यायालयका कुराहरू पनि मान्छौँ, तर त्यो मान्नै पर्ने हुन्छ। न्यायालयको चाहिँ नि उसलाई चाहिँ नि हामीले अहिले इग्नोर गर्ने भन्ने प्रश्न आउँदैन जब हामी यो विधिमा छौँ भने। तर हाम्रो फेरि न्यायालयले लिएको निर्णयलाई हाम्रो आलोचना पनि छ, हाम्रो अब्जेक्सन पनि छ। त्यो के हो त भन्दा समग्र चाहिँ राजनीतिक परिस्थिति जुन बन्यो र हामी अहिले जुन स्थितिमा आएका छौँ, एउटा द्वन्द्वरत पक्ष जसले आन्दोलनै के गर्यो त भन्दा सशस्त्र आन्दोलन गर्ने हो, हिंसात्मक आन्दोलन गर्ने भनेर त्यसको नेतृत्व लिएर 10 वर्ष गर्यो। एउटा संसदीय प्रक्रियाबाट गइरहेका पार्टीहरूको बिचमा सहमति भयो र त्यो सहमतिले संविधान बनेर होइन, अनि फेरि अन्तरिम संविधान बनेर गणतन्त्र पनि बन्यो। र त्यही बृहत शान्ति सम्झौतामा हामीले के भनेर उल्लेख गरेका छौँ त भन्दा बेपत्ता छानबिन आयो, सत्य निरूपण आयो भनेर भनेका छौँ। त्यही भित्र पनि होइन कति युद्धका नियमअनुसार भए, कति भएनन्, कति अमानवीय भए, यो त छानबिन गर्नुपर्ने हो नि। तर अहिले व्यक्ति विशेषले एकछिनलाई तपाईँले भनेको मैले माने, पर्खिनुहोस् है, तपाईँले भनेको मैले माने
छानबिन हुन्छ, बेपत्ता छानबिन आयोग, सत्य निरूपण आयोग, यो जति पनि बनाउने भनिएका छन् अझैसम्म बन्न सकेनन्। त्यसमा तपाईँहरूको कति दोष, अरू कङ्ग्रेस एमालेको कति दोष, अहिले त्यतातिर नजाउँ। मैले जान्न चाहेको यति मात्रै हो कि अहिलेसम्म न्यायालयले अपराधी घोषित गरेका व्यक्तिहरूलाई सजाय भएको छैन। सायद तपाईँको पार्टीकै प्रभावकै कारण होला, प्रभावशाली नेताहरूको कारण होला, तर जनताले कतै सजाय दिएर तेस्रो पार्टी बनाएका त होइनन् तपाईँलाई? जनतालाई मन परेन कि यो कुरा? यो कुरामा जनता विश्लेषण गर्नुभयो होला नि। विश्लेषण हामीले गरेका छौँ। जनतालाई मन नपरेको होइन है, यही एउटा विषय मात्रै, अथवा यो विषय मन नपरेको होइन, जनतालाई मन नपरेका विषय अरू छन् है। यो कुरो नेपाली जनता जो आफै 10 वर्षको द्वन्द्वमा कुनै न कुनै रूपले संलग्न छन् होइन, अथवा त्योसँग सहभागी छन्, अथवा त्योसँग प्रभावित छन् भनिसकेपछि मतलब राजनीतिक हिसाबले अन्तर राख्ने कुराहरू आफ्नो ठाउँमा छ, तर युद्ध कस्तो हो र कसरी जाँदो रहेछ भन्ने कुरा बुझिसकेको र हामी शान्ति प्रक्रियामा त्यसैलाई व्यवस्थापन गर्न आइराखेका छौँ भनेदेखि हामीले त्यसलाई समग्रतामै हल गर्नुपर्छ भन्ने कुरा नेपाली जनताले बुझेका छन्। त्यसकारणले यो च्याप्टरबाट होइन, नेपाली जनताले हामीलाई चाहिँ तपाईँको अलिकति अहिले पनि सुझाव दिने, आलोचना दिने, रखबारी गर्ने होइन, त्यो जनताको अधिकारको कुरो पनि हो। त्यो भनेको चाहिँ के हो भने पनि अघि तपाईँले भने जस्तै हाम्रो आचरणहरूमा अलिकति स्खलन भए, अब आर्थिक रूपमा पनि पुरै आर्थिक लिप्सामा गए भन्ने हिसाबले जो आइरहेको छ यसमा त हामी सहमत हुन सक्दैनौँ, तथ्य हामीले देखेका छौँ। तर पनि फेरि जसरी एउटा आदर्शमा आएका साथीहरू, एउटा हामी सबै एउटा सेटमा चाहिँ हामीले त्याग बलिदानलाई चाहिँ अगाडि बढाएर जानुपर्ने भन्दा कयौँ त व्यवहारिक कारणहरू पनि परे होइन, त्यसले पनि गर्दाखेरिमा अब अलिकति कतिपय सेक्सनहरूमा आर्थिक रूपमा पनि विवादमा आइराख्यो। यो एउटा कुरा हो है, यसले पनि एउटा कयौँ स्पष्ट गर्नुपर्ने, कयौँ हामीले छानबिन पनि गरिराखेका छौँ होइन, यो एउटा कुरा हो। त्यसका यो विषय सँगसँगै होइन, यो विषय पनि छ। यो विषय सँगसँगै फेरि के भयो भन्नुहुन्छ भने अब जुन भ्रम फैलाइयो पोलिटिकल एजेन्डामै जाँदाखेरिमा होइन, सङ्घीयताको विषयमा हामीलाई जसरी चाहिँ एकल पहिचानवाला अथवा चाहिँ जातिवादी भनेर जसरी चाहिँ हामीलाई आरोपित गरियो है, त्यो कस्तो हो त भन्दा यहाँ जसले जातिको बारेमा अलिकति बहस छलफल गरिराखेका गर्ने र संविधान सभासम्म घेर्न आउनेहरू चाहिँ नि मिडिया र संविधान सभा काठमाडौँ बस्ने भए, जसले बुझ्नुपर्ने हो त्यहाँ हामीले बुझाउन सकेनौँ। जो साँच्चीकै त्यहाँबाट उत्पीडित छन् है त्यहाँ हामीले बुझाउन सकेनौँ होइन। काठमाडौँमा बुझाएर फाइदा भएन। काठमाडौँको पनि काठमाडौँमै पनि बुझ्नुपर्नेले बुझेन भन्ने लाग्छ कि काठमाडौँमा पनि कस्तो भयो त भन्दा जो त्योबाट साँच्चीकै भावनात्मक रूपमा उत्पीडन एउटा कुरा भयो होइन, साँच्चीकै त्यहाँबाट चाहिँ व्यवहारिक रूपमै चाहिँ उत्पीडन भोगेका मान्छेहरू भन्दा पनि सुविधाहरू कुनै न कुनै लिइराखेको अनि प्रोपोगन्डा मुभमेन्ट बनाउनलाई चाहिँ अब संविधान सभामा घेर्नसम्म जाने अनि यता मिडियामा हल गर्ने, तर आफ्नै समुदायमा तलसम्म जान नसक्ने, नजाने है, र प्रोपोगन्डाकै एउटा बिचमा चाहिँ उयो प्रोपोगन्डाले नै सबै चिज गर्न सकिन्छ भन्ने तब्काले त त्यो कुरो बुझ्यो, अथवा बुझेर क्रियान्वयनमा त्यहाँ गयो। तर जनताले बुझ्यो जातिवादी जति पनि राजनीतिक दलहरू छन् तिनले त एकीकृत माओवादीलाई पनि त धोका दिए नि, उनीहरूले आफ्नै पार्टी खोले। त्यही त मैले भने सबै भयो। खैर अब त्यतातिर नजाउँ, तर हामी यो कुरालाई यसरी निष्कर्ष चाहिँ निकाल्न सकिन्छ कि गम्भीर रियलाइज चाहिँ नि तपाईँहरूलाई भएको छ अहिले? हामीले सबै पार्टबाट हामीले गम्भीर रियलाइजेसन गरेका छौँ। अब सुधार्ने हो दुईटै कुरा, हामी सुध्रिने पनि हो होइन, र सुधार्ने पनि, हामी अलिकति चाहिँ तपाईँको सुदृढ हुने पनि हो, र हामी अलिकति दृढ बन्नुपर्छ भन्ने पनि हो। तिनवटा विषयमा हामीले समीक्षा गरेका छौँ। एउटा कुरा कहाँ चाहिँ नि हामीले उ गरिराखेका छौँ भन्दा जो बुझाउनु पर्ने हो, जसरी जनताहरूसँग हाम्रा चाहिँ व्यवहारहरू हुनुपर्ने हो र सम्बन्धहरू जो बिचमा अलिकति कट्न खोज्यो, तलसम्म जनतासम्म हामी जान सकेनौँ, त्यसलाई हामीले सुधार्नुपर्छ। बन्दुकको भाषा जुन प्रयोग गरियो भनौँ न 10-12 वर्षसम्म बाध्यता थियो होला, त्यो फरक कुरा। भाषा त अब त्यसरी हुँदैन। भाषा त अहिले जनताले त्यो बुझिसकेका छन् होइन, हामीहरू पनि त्यसमा धेरै सुधारहरू पनि आएछन्। अहिले त चाहिँ तपाईँको बन्दुकका कुरा हामीले भन्दा बरु अरूले, अहिले लडाकुको कुरा चाहिँ अहिले एकीकृत नेकपा माओवादीले भन्दा अरू पार्टीहरूले जो आफूलाई चाहिँ यो लोकतान्त्रिक पार्टी भन्छन् तिनले होइन। तर तपाईँको समीक्षा गर्दाखेरि बन्दुकको भाषा जुन पहिला फलानु आऊ जाऊ यो गर उ गर भन्ने एउटा चाहिँ चेन अफ कमान्ड टाइपबाट थियो नि, अब त्यो होइन। चेन अफ कमान्ड त
शान्ति प्रक्रियामा पनि हुन्छ किन भन्दा पार्टीहरू चाहिँ चेन अफ कमान्डले चल्छन् आफ्नो हिसाबले चल्छन् हैन जनतासँग त चल्दैन जनतासँगको पनि के हुन्छ भन्नुहुन्छ भनेदेखि अब चेन अफ कमान्डलाई यान्त्रिक रूपमा लिन हुँदैन है र जनतासँगको सम्बन्ध बनाउनुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो यसलाई अब रियलाइज भएको छ त्यो एउटा सुन्नुहोस् मैले अर्को एउटा कुरा के राख्न खोजेको भन्नुहुन्छ भने हामी अलिकति उदार भयौँ हामीले जसरी अरू राजनीतिक पार्टीहरूलाई भन्न त यहाँ के भनिने भयो भन्दाखेरि चाहिँ कम्युनिस्टहरू चाहिँ क्रूर हुन्छन् हिंसक हुन्छन् कट्टर हुन्छन् दृढ हुन्छन् जडसूत्रवादी हुन्छन् विभिन्न आउँछ तर हामीले के देख्यौँ अहिलेको यो सन्दर्भमा आउँदाखेरिमा हामीले के देख्यौँ भनेदेखि हामीले अरू राजनीतिक पार्टीहरूलाई जुन सहजतामा विश्वास गऱ्यौँ नेपाली काङ्ग्रेस एमाले पार्टीहरूलाई कि संविधान निर्माण गर्ने क्रममा सहमतिमा अन्तत आइहाल्नु हुन्छ सहमति बनाएर जाने भनेको छ होइन सहमति बनाएर जाने भन्ने भइसकेपछि त यसलाई विश्वास गरौँ हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भन्ने नाममा संविधानलाई प्रक्रियामा हाल्ने समयसम्म पनि प्रक्रियामा नहालेर सहमति भनेर काङ्ग्रेस एमाले भन्ने हामी त्यही सहमतिमा लागिराख्ने एउटा त्रुटि यहाँ भयो त्यसकारणले तपाईको प्रधानमन्त्री त्यति बेलाको बाबुराम भट्टराईले खेप्नु पर्यो अब एउटा माओवादीले खेप्नु पर्यो अहिले त्यतातिर जान नचाहेर मैले अर्को संवाद चाहिँ जोड्न चाहेको खास मैले यसलाई अलिकति एक लाइनमा क्लियर गरिदिन खोजेको क्या त्यसकारणले हामी अलिकति दृढ हुनुपर्छ भन्नेमा पनि हामीले उ गरेका छौँ र अर्को कुरो चाहिँ के हो भन्दा हामी अलिकति सुदृढ पनि हुनुपर्ने देखियो भन्ने पनि हामीलाई यो बिचमा अनुभूति भएको छ मैले यो तीनटा कुराहरू एउटा जनतासँग सम्बन्ध सुदृढ गर्ने एउटा हाम्रो सुदृढ हुनु पर्यो र दोस्रो हुनु पर्यो दृढ पनि हुनु पर्यो दृढ भनेको चाहिँ के कुरा दृढ भनेको पनि के हो भन्दा अब सहज विश्वास गरिन हाल्ने आफ्ना एजेन्डाहरूलाई दृढतापूर्वक राखेर त्यहाँनिर चाहिँ कम्प्रोमाइजको नाममा र एउटा सहमति बनाउनु पर्छ भन्ने नाममा आफ्ना विषयबाट चाहिँ अलिकति यताउता हुनु हुँदैन भनेपछि यसरी बुझ्नु पर्यो कमरेड पुष्पबहादुर बोगटी यो भन्दै हुनुहुन्छ माओवादीले रियलाइज गरेको कुरा तीनटा जनतासँगको सम्बन्ध सुमधुर बनाउनु पर्यो मिठो बनाउनु पर्यो सौहार्द बनाउनु पर्यो आत्मीय बनाउनु पर्यो अब तपाईँहरूले भन्ने गरेको जनयुद्धकालीन भाषा शैलीहरू चाहिँ परिमार्जित हुन जरुरी छ एउटा कुरा दोस्रो कुरा तपाईँले भन्नुभयो सुदृढ हुनु पर्यो भनेको संस्थागत सुदृढीकरण र व्यक्तिगत पनि हैन व्यक्ति पनि सुदृढिनु पर्यो संस्थागत सुदृढीकरण पनि अगाडि बढाउनु पर्यो यो दृढ भन्ने कुरा चाहिँ के अर्थमा हो अलिकति गाह्रो भयो मलाई पनि बुझ्न अब तेस्रो शक्ति बन्नु भएको छ पहिलाको जस्तो दृढता र अडानै बढी कायम राख्ने हो भने आफ्ना एजेन्डाहरूमा प्रक्रियामै बिथोल्नु पर्छ र प्रक्रियामै नजाने भन्ने कुराहरू होइन तर आफ्ना एजेन्डाहरूमा चाहिँ दृढ रहने र असहमति हुन्छन् भनेदेखि बरु असहमतिका विषयहरूलाई सिधा राखेर लिएर जाने सहमतिका नाममा जस्तो पनि चाहिँ सम्झौता गरेर जानुहुन्न भन्ने पनि शिक्षा हो शिक्षा संविधान सभामा 1 वर्षभित्र जारी गर्ने भनेर तपाईहरुले पनि आफ्नो घोषणापत्रमा उल्लेख गर्नुभएको थियो सबैले करिब 1 वर्षभित्र जारी गर्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ भएको छ 1 वर्षभित्र संविधान जारी गर्नको लागि एकीकृत माओवादीको भूमिका के हुन्छ अब यसमा हामीले त सुरुदेखि नै भनेका छौं माओवादी संविधान निर्माणको प्रक्रियामा चाहिँ एकदम रचनात्मक हुन्छ त्यसको सहयोगात्मक भूमिका हुन्छ र सामान्य सहयोगात्मक मात्रै हैन पार्टीले महत्त्वपूर्ण भूमिका खेल्छ संविधान निर्माण गर्नको लागि अघिल्लो संविधान सभाले संविधान नबनाएर एकीकृत माओवादीलाई धेरै घाटा लाग्यो त्यो त हो नि एउटा आरोप त्यो पनि होइन घाटा लाग्यो नि तपाईहरुलाई तेस्रो पार्टी बन्नु पर्यो र प्रधानमन्त्री बाबुराम त्यति बेलै हुनुहुन्थ्यो तपाईहरुको कम्तिमा माओवादीको सरकारको पालामा संविधान बन्यो भन्ने हुन्थ्यो यी दुनिया आरोपहरु त लाग्थेनन् होला अब दोस्रो संविधान सभामा पनि जानेरी अड्केका थिए नि पहिलो संविधान सभाले संविधान बनाउन नसकेका मुद्दाहरू ती मुद्दामा माओवादी को पोजिसनको हिसाबले तपाईहरुको स्ट्यान्ड त एकदमै कमजोर छ अहिले कांग्रेस एमालेको भन्दा अब सीधा प्रश्न गर्दा संघीयताको विषयमा शासकीय स्वरूपको विषयमा कुरा अब अडान तपाईहरुले एकदमै अघि भने जस्तो दृढता त राख्नुहुन्न होला नि अब लचक त बन्नु पर्यो नि हैन यसमा त मैले अघि पनि राखे बृहत शान्ति सम्झौता र अन्तरिम संविधान सँगै विगतमा जो हाम्रा सहमति भएका छन् तपाईले अहिले भन्ने विषयमा जाँदाखेरिमा पनि यो जुन अब संघीयता र शासकीय स्वरूपको कुरो उसमा जाँदाखेरिमा पनि
हाम्रा एक प्रकारका सहमतिहरू भएका छन् त्यहाँ होइन। त्यो स्पिडभन्दा दायाँ बायाँ जाने हिसाबबाट गयो भनेपछि चाहिँ माओवादीलाई त्यो समर्थन गर्न गाह्रो हुन्छ। जस्तो विगतमै पनि छलफलका उतार चढावहरू थुप्रै भयो। 10 प्रदेशको कुरा आयो, 11 प्रदेशको कुरा आयो, 6 देखि 14 सम्म पुग्यो भनौँ, 6 देखि 14 सम्म पनि गएर कङ्क्रिटमा जाँदाखेरि चाहिँ के भयो भन्दा 10 र 11 मा गएर अलिकति अड्क्यो। त्यसलाई हामी छलफल गर्न सक्छौँ होइन। र प्रदेशलाई कसरी लाने भन्ने बारेमा पनि हामी समग्र उसबाट पनि लैजान सक्छौँ। अब एकल जातीय पहिचान चाहिँ हुनेवाला छैन। सुन्नुहोस् न, एकल जातीय पहिचानमा पनि त्यहाँनिर हाम्रो लास्ट परेको गएको कुराहरू के थियो भन्दा हामीले एकल जातीय कुरा राख्यौँ। के भन्यौँ भन्दा अब एकल जातीय पहिचान माथि हुन्छ होइन, तल चाहिँ त्यो के हुन्छ त भन्दा बहुजातीय प्रदेश हुन्छ। हाम्रो अहिलेको पनि मान्यता त्यो हो होइन। एकल जातीय प्रदेश हुन्छ, नाम एकल जातिमा बस्छ होइन। अब त त्यो हुनेवाला छैन त्यहाँनिर होइन। सुन्नुहोस् न, बुझे, त्यहाँ माओवादी लचक बन्न सक्ने सम्भावना छ। अहिले भर्खरै हामी त्यो छलफल गरौँ। अहिले हामी त्यहाँ लचक हुन सक्दैनौँ। किन भन्नुहुन्छ भने पहिचान यहाँ लडाइँ नै अहिले एक प्रकारले हेर्ने हो भनेदेखि 3-4 किसिमका लडाइँहरू मतलब जेलिएका छन् यी लडाइँभित्र। चाहे त्यो जनयुद्धमा होस्, चाहे त्यो जनआन्दोलनमा होस्, चाहे त्यो मधेस आन्दोलनमा होस्। ती के छन् त भन्दाखेरि एउटा त तपाईँको राजनीतिक लडाइँ भइहाल्यो। दोस्रो लडाइँ के हो त भन्नुहुन्छ भने अब आर्थिक समानताको लडाइँ पनि हुने भयो, अवसरहरूको लडाइँ हुने भयो होइन। तेस्रो के हुने भयो त भन्नुहुन्छ भनेदेखि पहिचानको लडाइँ छ क्या, हेर्नुहोस् है त। पहिचान कायम गर्न चाहन्छन् मान्छेहरूले, त्यो लडाइँ पनि छ। अरू सांस्कृतिक पक्ष पनि यसमा जोड्न सकियो। तर यी सबै सुन्नु न, सबै लडाइँमा मधेसवादी दललाई अनि एकीकृत माओवादीलाई जनताले तिमीहरू सक्दैनौ भनेर कमजोर नै बनाइदिए। यदि यो इलेक्सनलाई हेर्ने हो भनेदेखि खैर यो आफ्नो ठाउँमा छ। तर एउटा उपलब्धि त भयो नि, जस्तो कमरेड पोष्टबहादुर बोगटी यहाँलाई जानकारी गराउँ। जस्तो तपाईँले पनि युद्धको बेलामा तपाईँहरूले संविधान सभाको कुरा उठाउनु भएको थियो, गणतन्त्रको कुरा उठाउनु भएको थियो, धर्मनिरपेक्षताका उठाउनु होला, जनताका अधिकारका कुरा, परिवर्तनका कुराहरू उठाउनु भयो। धेरै कुराहरू त संस्थागत भए नि। अब संविधान जारी गर्ने कुरा हो नि। अब तपाईँहरू तेस्रो पार्टी हुनुहुन्छ। अहिले एउटा के पनि बाहिर हल्ला सुनिन्छ भनेदेखि माओवादीले आफ्ना पालामा त संविधान गर्न पाइन, अब कङ्ग्रेस एमाले तिमीहरूलाई हामी संविधान बनाउन दिउँला, संविधान जारी गर्न दिउँला, तिमीहरूको पालामा किन दिने? माओवादीले चाहिँ संविधान जारी गर्न दिँदैन, सुशील कोइराला होस् अथवा एमालेको कोही अर्को प्रधानमन्त्री आउला भोलि यो 3-4 वर्ष माओवादीले नै अल्झाउँछ भन्ने हल्ला पनि गर्छन्। यो निराधार हो? यो हल्ला निराधार हो र यो प्रायोजित हो भन्छु मैले यसलाई। अब यो अलिअलि सुरु हुन लाग्छ। यो निराधार मात्रै पनि नभएर यो प्रायोजित हल्ला हो। त्यो फेरि एकचोटि माओवादीलाई चाहिँ अब बदनाम गर्न खोजियो, बदनाम गर्ने, घेरा हाल्ने र माओवादीलाई चाहिँ अझ साइड लाउने। तर यो हल्लालाई अलिकति प्रेरित छ। सुन्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने संविधान हामीलाई, संविधान त जहिले पनि थियो होइन, एउटा संविधान त बनेकै थियो। तर अहिले हामी जो संविधान बनाउँदैछौँ त्यो संविधानको आधार हाम्रो के हो त भन्दा 10 वर्षको जनयुद्ध, जनआन्दोलन 62-63 सालको चाहिँ जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, विभिन्न आन्दोलनको चाहिँ समुच्चय हो यो होइन। त्यसले उठाएका राजनीतिक मुद्दा, त्यसले उठाएका अन्य अरू मुद्दाहरू, भावनात्मक मुद्दा पनि हुने भयो, त्यहाँ आर्थिक मुद्दा पनि हुने भयो होइन। यसलाई चाहिँ संस्थागत गर्ने हिसाबले नै जानियो संविधान। त्यो संविधान बनाउनको लागि एकीकृत नेकपा माओवादीको म्याक्सिमम जोड हुन्छ। तपाईँ एकीकृत नेकपा माओवादीको एउटा जिम्मेवार नेता हुनुहुन्छ। लामो समय तपाईँले सङ्घर्ष पनि गर्नुभयो, सबै कुराहरूको अनुभव छ। यी सबै कुराहरू हेर्दाखेरि एउटा त तपाईँले भन्नुभयो सरकार ढाल्ने खेलमा माओवादी लाग्दैन। दोस्रो, सिधा जवाफ दिनुहोस् मलाई, संविधान 1 वर्षमा जारी हुन्छ? अब गणितीय हिसाबले ठ्याक्कै यति दिनमा भन्ने कुरा एउटा कुरा हो। तर संविधान सामान्यतः हामीले संविधान सभामा काम गर्न थालेको अवस्थाबाट 1 वर्षको आसपासमा संविधान बनाउनुपर्छ र त्यो आसपासमा संविधान बनाउनको निमित्त माओवादीले आफ्नो ठाउँबाट, एकीकृत नेकपा माओवादीले आफ्नो ठाउँबाट खेल्ने भूमिका खेल्छ। तर म यहीँनिर एउटा कुरा चाहिँ के पनि राखिदिउँ तपाईँलाई भन्नुहुन्छ भने केही जटिलताहरू हाम्रो अगाडि छन्। त्यसको लागि अरू राजनीतिक पार्टीहरूले बुझ्न जरुरी छ भन्ने हो मैले। त्यो के हो त भन्नुहुन्छ भने शान्ति प्रक्रियाको एउटा हिस्सा र हिजो संविधान सभामा पनि सहभागी भएको
पार्टी अहिले बाहिर छ है माओवादी नेकपा माओवादी होइन अब वैध पक्ष जो हुनुहुन्छ उहाँहरू लगायत केही पार्टीहरू बाहिर छन् होइन हिजो नै संविधान सभामा सभासद भएर एउटा ढङ्गले भूमिका खेलिराखेको पासाङजीहरू पनि बाहिर हुनुहुन्छ यस्ता जो बाहिर रहेका छन् तिनलाई पनि यो संविधान सभामा सुझाव परामर्श र संविधान सभामा प्रत्यक्ष अप्रत्यक्ष होइन चाहिँ त्यहाँ सहभागी गराएर लाने हिसाबले एउटा त्यस्तो संयन्त्र बनाएर संवाद पनि सुरु गर्दै गर्ने यताका कामहरू पनि अगाडि बढाउँदै लिएर जाने हिसाबले यसको तालमेल मिलाउन चाहिँ सबै पार्टीहरू गम्भीर हुनुपर्छ त्यसो भएन भने अमुक पार्टी यो पार्टीलाई ऊ पार्टीलाई अथवा माओवादीलाई दुःख दिएर हुँदैन बन्दैन त्यो त्यसैले सबै राजनीतिक पार्टीहरूको प्रतिबद्धता हुनु पर्यो त्यो प्रतिबद्धता चाहिँ कार्ययोजनामा पनि ढालिनु पर्यो है र कार्य तत्परतामा जानु पर्यो यति भयो भने 1 वर्षको आसपासमा संविधान बन्छ अब अन्तिममा नेपाली राजनीतिको आगामी दिन कसरी अगाडि बढ्ला भन्ने तपाईँ देखिराख्नु भएको छ अब यो चाहिँ नेपालमा एउटा समग्र आकलन गर्ने अब चाहना इच्छा त एउटा कुरा भए हैन हाम्रो भनाइ के हो भन्नु छ भने कमसेकम यो संविधान निर्माणको प्रक्रिया सम्बन्ध अनि त्यसपछि संविधान बनिसकेपछि अर्को नयाँ प्रक्रियामा जाने अवस्थासम्म चाहिँ यो निर्बाध रूपले अगाडि बढोस् भन्ने हाम्रो चाहना हो तर अब कस्तो परिस्थिति आयो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो स्मुथली नजाने क्या कचाङ कुचुङ हुन त त्यो अब स्मुथली जानको लागि भनेर अलि बढी आदर्शवादी र यो कल्पनावादी सोच पनि त्यति ठिक त होइन अलिअलि छलफलहरू स्वाभाविकै रूपमा हुन्छन् कोलिसन बनाएर जाँदाखेरि तर कोलिसन बिचका छलफलहरूमा आउने तरङ्गहरू र अनि समग्रमा फेरि त्यो जो अन्डर करेन्ट चाहिँ जो हुन्छ यी सबै हेर्दाखेरि चाहिँ हामी सबै गम्भीर हुनुपर्छ नत्र परिस्थिति फेरि अस्तित्व जान्छ कि भन्ने चिन्ता लागिरहेको छ भनेको सहज स्मुथली चाहिँ नजाला तर झिना मसिना चुनौतीहरू अब्स्ट्याकलहरू चाहिँ आउन सक्छन् तर त्यसलाई चाहिँ समाधान गरेर अगाडि बढ्नुपर्छ झिना मसिना अब्स्ट्याकलहरू आउँछन् त्यसलाई समाधान गर्नुपर्छ तर ती झिना मसिना अब्स्ट्याकलहरूलाई चाहिँ जस्तो गाउँघरमा एउटा आहान छ झिझाले मुडो सल्काउँछ भन्ने छ हैन हामी सबै राजनीतिक दलहरूले ती झिना मसिना अब्स्ट्याकलहरू जो आएका छन् ती झिझाहरू भनौँ अर्को भाषामा होइन त्यस्ता चिजहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भनेदेखि जसरी विगतमा मुडो सल्क्यो र दुर्गति संविधान बनेन त्यस्तो नहोस् अहिले त्यो नहोस् भन्नेमा चाहिँ हामी सबै राजनीतिक दलहरू सतर्क र यसरी टुङ्ग्यौँ आजको कार्यक्रमलाई आगामी दिनमा पनि यस्ता चाहिँ नि सानातिना चाहिँ नि कुराहरू विवादहरू आउन सक्छन् मूल लक्ष्य प्राप्तिको लागि अविचलित रहौँ सहमति र संवादबाटै अगाडि बढौँ हस् थ्याङ्क यू भेरी मच एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पुष्टबहादुर बोगटीले भने चाहिँ एकीकृत माओवादी पार्टीले अब गम्भीर रूपमा आफूले आफ्नो समीक्षा गर्न जरुरी छ र आफ्नो बाटो स्पष्ट रूपमा तय गर्न जरुरी छ साथमा संविधान निर्माणको सन्दर्भमा उहाँले भन्नुभएको छ अब झिना मसिना कुराहरूमा अल्झिनु हुँदैन फेरि पनि राजनीतिक सहमति र सहकार्य अनि एकताको आवश्यकता छ भनेर पुष्टबहादुर बोगटीले भन्नुभएको छ यही बाटोतिर मुलुक अगाडि बढ्यो भने सबैको हितको लागि संविधान जारी हुन सक्छ र साथमा मुलुकको समृद्धि सम्भव छ यदि हामी उहाँप्रति श्रद्धाञ्जली साँचो रूपमा अर्पण गर्न चाहन्छौँ भने यसलाई हामी सबैले गम्भीर रूपमा लिन जरुरी छ र त्यही बाटो अगाडि बढेर मात्रै मुलुकको समृद्धि छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ अन्त्यमा फेरि पनि एकचोटि एकीकृत नेकपा माओवादीका उपाध्यक्ष पुष्टबहादुर बोगटीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ इमेज संवाद का प्रायोजक Burger Silk. Luxury, smooth and unique textures. Hare Krishna.